एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जेरो सरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, यही असोज 3 गते देशले 5औं संविधान दिवस मनाएको छ। 2072 को असोज 3 गते संविधान सभाले नयाँ संविधान जारी गरेको दिनलाई संविधान दिवस तथा राष्ट्रिय दिवस मनाउने गरिएको छ। देशमा 2064 मा पहिलो पटक संविधान सभाको निर्वाचन असफल भएपछि दोस्रो पटक गठन भएको संविधान सभाले संविधान निर्माण गरेको हो। जनताका राजनीतिक अधिकार प्राप्तिका लागि भनेर गरिएको निर्वाचनपछि बनेको संविधानले देशलाई नयाँ दिशा दिन सफल समेत भएको छ। संविधान घोषणापछि आएका असन्तुष्टिहरू बिस्तारै मत्थर हुँदैछन्। संविधान गतिशील दस्तावेज भएकोले समय सापेक्ष परिवर्तन हुँदै आएको छ। त्यसो त संविधान जारी भएपछिको पहिलो आम निर्वाचनबाट गठित 2/3 बहुमत सहितको नेकपा सरकारले आवश्यकता र औचित्य अनुरूप संविधान संशोधन हुने बताउँदै आएको छ। आज हामी संविधान र संविधान दिवसको विषयमा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्यूजमा। देशमा असोज 3 सँगै नेता अभियन्ताका बीचमा संविधान, राष्ट्र र राष्ट्रियताबारे वर्षेनी अन्तर्क्रिया र शुभकामना आदान प्रदान हुने भए पनि संविधानको वास्तविक अर्थ र मर्मबारे आम सर्वसाधारण अझै पनि कम जानकार भएको पाइन्छ। आम नागरिक मात्रै होइन, संघीय गणतान्त्रिक संविधानबारे राजनीतिक दल लगायत बौद्धिक वर्गमै रहेको झिना मसिना मतभेद संविधान कार्यान्वयनको प्रमुख चुनौतीको विषय बनिरहेको छ। संविधान देशको ऐतिहासिक परिवर्तनको एक गतिशील दस्तावेज। नेपालमा पहिलो पटक विक्रम सम्वत 2004 साल माघ 13 गते तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेरबाट वैधानिक कानून घोषणा भएको हो, जसलाई संविधान भनिएको थिएन। राणा शासनको अन्त्यपछि विक्रम सम्वत 2007 साल चैत 29 गते नेपालको अन्तरिम संविधान राजा त्रिभुवनबाट घोषणा भयो, जसलाई नेपालको पहिलो ऐतिहासिक संविधान भनिन्छ। यस्तै राजा महेन्द्रले संसदीय व्यवस्थामा लैजाने उद्देश्यका साथ नेपाल अधिराज्यको संविधान 2015 र निर्दलीय पञ्चायती व्यवस्था स्थापनाका लागि नेपालको संविधान 2019 जारी गर्नु भएको थियो। विक्रम सम्वत 2046 सालको जनआन्दोलन पश्चात पञ्चायती व्यवस्थाको अन्त्य भएसँगै तत्कालीन राजा वीरेन्द्र शाहद्वारा विक्रम सम्वत 2047 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 घोषणा भयो। यो संविधान निर्माणका लागि करिब 8 महिना लागेको थियो। यस्तै विक्रम सम्वत 2051-52 सालबाट सुरु भएको सशस्त्र युद्धदेखि 2062-63 को 19 दिने जनआन्दोलनसम्म आइपुग्दा झण्डै 237 वर्ष पुरानो राजतन्त्र अन्त्य र लोकतन्त्रको जग बसेको अवस्थामा आन्दोलनरत तत्कालीन माओवादी र सरकारबीच सम्पन्न भएको विस्तृत शान्ति सम्झौता पश्चात नेपालको अन्तरिम संविधान 2063 को निर्माण भयो। विक्रम सम्वत 2065 जेठ 15 गतेको संविधान सभाको बैठकले देशलाई संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा गर्यो, जसबाट गणतान्त्रिक नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवबाट नेपालको 7औं संविधानको रूपमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान विक्रम सम्वत 2072 असोज 3 गते जारी भयो, जुन नेपाली इतिहासको पहिलो निर्वाचित संविधान सभा र विश्व इतिहासको सबैभन्दा कान्छो संविधान सभाबाट निर्माण भएको हो पनि भन्न सकिन्छ। 598 को 2/3 बहुमत भएकोले नेपालको संविधान पारित भएको घोषणा गर्दछु। झण्डै 65 वर्ष लामो संघर्षको इतिहास बोकेको यो संविधान प्रति पनि अझै यसका गुन्जाइसहरू मेटिन सकेका छैनन्। कट्टर वामपन्थी नेताहरू त यो संविधान बुर्जुवा प्रकारबाट बनेको गणतन्त्र, धर्मनिरपेक्षतालाई समाप्त पार्ने र
राजतन्त्र फेरि बिउताउने खेलहरूप्रति सङ्घर्ष गरिरहनु परेको बताइरहेका छन्। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह बताउनुहुन्छ, यो संविधानलाई पूर्णतया समाप्त पार्ने सोच र उग्र वामपन्थीहरूको सोच पनि हामी मान्दैनौँ। आवश्यकता र महत्त्वका आधारमा संविधान सभाको बाटोबाट समाजवादी क्रान्ति सम्भव छ। संविधान सभाप्रतिको सङ्घर्ष अझै पनि जारी रहन्छ। हामीलाई यो थाहा छ, आज जो एउटा त्यो संविधान बनेको छ यो बुर्जुवा प्रकारको, यो जनताका आधारभूत समस्याहरू समाधान हुँदैनन्। एकातिर प्रतिगामी शक्तिहरूले यस्ता जो सकारात्मक पक्षहरू छन् त्यसलाई समाप्त पार्ने कोसिस गरिरहेका छन्। जो राजतन्त्रलाई फेरि ल्याउने, गणतन्त्रलाई समाप्त गर्ने, धर्म जिनिसलाई समाप्त गर्ने, एकातिर उनीहरूको त्यो कोसिस छ। अर्कोतिर स्वयं एउटा कम्युनिस्ट आन्दोलनभित्र पनि एउटा अलिकति उग्रपन्थी प्रकारको वामपन्थी सङ्कटवादी प्रकारका सोचाइहरू छन्। उनीहरूले के भन्छन् भने यो बुर्जुवा गणतन्त्र हो, यो बुर्जुवा संविधान हो, त्यस कारण यसको कुनै अर्थ छैन। यो प्रतिक्रिया भने यसलाई पुरै समाप्त गर्नुपर्छ, निश्चित गर्ने, समाप्त गर्ने, यस्तो गरेर हामी त्यो चिजहरू छैन हो। त यसको अर्थ फेरि यसलाई समर्थन गर्नेको अर्थ, यसलाई हामीले कायम राख्न प्रयत्न सङ्घर्ष गर्नुको अर्थ, यसलाई फेरि दीर्घकालीन रूपमा नै रणनीतिक रूपमा नै यसलाई समर्थन गर्छौँ भन्ने भएन। हामीले एउटा न्यायवादी क्रान्ति, समाजवादी क्रान्तिको दौरमा त्यो अवस्थामा यसको आवश्यकता हुन्छ। नेपालको वर्तमान संविधानमा जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक एवं पूर्णतया प्रेस स्वतन्त्रता, मौलिक तथा मानव अधिकार र आवधिक निर्वाचनका लागि निष्पक्ष र सक्षम न्यायपालिकाको निर्माण गरिएको छ। त्यसो त संविधानलाई राज्य सञ्चालनको कानुनी दस्तावेज मात्रै नभएर जनताको जीवन पद्धतिको रूपमा लिनुपर्ने मान्यताको विकास भएको छ। नेपालको संविधान संवैधानिक परिवर्तनको दस्तावेज मात्र नभई लामो समयदेखिको राज्यको संरचना, शासकीय व्यवस्था र सामाजिक सांस्कृतिक रूपान्तरणको आधार स्तम्भ पनि हो। यस संविधानले जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य तथा मान्यतालाई संविधानको आधारभूत संरचनाको रूपमा स्थापित गरेको छ। जनता समाजवादी पार्टी लगायतका राजनीतिक दलहरूले भने महिला, आदिवासी जनजाति, मधेसी, दलित, सबै जात-जाति, धर्म र सम्प्रदायहरूको पहिचान र अधिकारलाई सुनिश्चितता हुने गरी संविधान पुनर्संरचना हुन नसकेको भन्दै असन्तुष्टि जनाउँदै आएका छन्। यी लगायत अन्य राजनीतिक दल र समूहहरूले पनि संविधानको विरोध एवं असोज दिनलाई कालो दिनकै रूपमा समेत लिइरहेका छन्, जसका कारण संविधानको पूर्ण कार्यान्वयनमा एउटा चुनौती थपिरहेको छ। यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भने वर्तमान संविधानले सबै जात-जाति, भाषा-भाषी, क्षेत्र, लिङ्ग र समूहका अधिकारलाई सम्बोधन गरे पनि यसको कार्यान्वयनमा समस्या भइरहेको बताउनु भएको छ। संविधान भनेको कहिले पनि पूर्ण हुँदैन। यो संविधानका पनि महत्त्वपूर्ण अपूर्णताहरू छन्। खास गरी नेपाल जस्तो एउटा बहुजातीय बहुभाषिक मुलुकमा, हिमाल पहाड तराई मधेसले चाहिँ बनेको विविधतायुक्त मुलुकमा सबैका भावना समेट्ने गरी सबै जाति समुदायको पहिचान र अधिकार सुनिश्चित गर्ने गति जुन राज्यको पुनर्संरचना हुनुपर्थ्यो त्यसमा अपूर्णता छ। शासकीय स्वरूप हाम्रो जस्तो एउटा भर्खरै एउटा विकासोन्मुख मुलुकमा जुन अहिलेको यो प्रकारको अत्यन्त भद्दा प्रकारको चाहिँ संसदीय प्रणाली हामीले अपनाइरहेका छौँ, यो उपयुक्त छैन। यो संविधान चाहिँ वास्तवमा भन्ने हो भने बलिसी चाहिँ समानुपाती पनि छ। सबैलाई जनजाति, आदिवासी, महिला, मधेसी सबैलाई चाहिँ नि अधिकार सम्पन्न गरेको छ। हिमाल पहाड मधेस सबैलाई चाहिँ नि अधिकार दिएको कतिसम्म चाहिँ नि हिमालय जिल्लामा आरक्षण पनि भनेको छ। 100% पूर्णता नहोला तैपनि चाहिँ नि यो अत्यन्त राम्रो संविधान बनेको छ, तर यसको कार्यान्वयन ठुलो कुरा हो। यसरी संविधानका विषयमा विभिन्न राजनीतिक दल समूहहरू बीचमा फरक फरक धारणाहरू कहिले मन्द त कहिले प्रष्ट रूपमा पनि सुनिँदै आएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने संविधानका विषयमा असन्तुष्टिका स्वरहरू आउनु स्वाभाविकै रहेको बताउनु भएको छ। उहाँले आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गर्न सकिने बताइरहेको र जस अनुरूप निशान छाप संशोधन भएको विषयमा जोड दिनुभयो। यस्तै नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि संविधानले आम नेपालीको अनवरत सङ्घर्षलाई अंगीकार गर्न सफल भएको दावी गर्नुभएको छ। निकै जटिल अवस्थामा राजतन्त्रात्मकबाट गणतन्त्रात्मक व्यवस्थामा, एकात्मकबाट संघीयतामा, समावेशी र समानुपातिकमा र धर्म सापेक्षबाट धर्मनिरपेक्षतामा डोर्याउन यो वर्तमान संविधानको मौलिक र दूरगामी महत्त्व रहेको उहाँले बताउनु भएको छ।
लोकतन्त्रमा असहमत स्वरहरूले स्थान पाउनुपर्छ, तर हल्लाबाट प्रभावित हुने र जता हावा बग्छ त्यतै बरालिने परिपाटी लोकतन्त्र होइन। यस वर्षको जेठ 24 गते हाम्रो संसदले सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सन्दर्भमा सर्वसम्मत निर्णय गरेको छ। हाम्रो निशान छाप संशोधन मार्फत संविधानले सर्वस्वीकार्यता हासिल गरेको छ। सिङ्गो राष्ट्र एक भएको त्यस दिनलाई इतिहासमा बिरलै हुने अविस्मरणीय दिनका रूपमा स्मरण गरिनेछ। संविधानका कुनै धारा र दफाहरूले कहीँ कतै हाम्रो अधिकार ओझेल पारे भन्ने बुझाइमा कोही भए औचित्य र आवश्यकताको आधारमा समयक्रममा सच्याइन्छ बनेको थिए। ऐतिहासिक जनयुद्ध, 12 मुद्दे समझदारी र ऐतिहासिक जनआन्दोलनको संयोजनबाट नेपालमा संविधान सभाको निर्वाचनको नेपाली जनताको सपना पुरा हुने अवस्था बन्यो। यद्यपि त्यो पनि निकै जटिल र चुनौतीपूर्ण ढङ्गले अगाडि बढ्यो। पहिलो संविधान सभा सफल भएन र दोस्रो संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण भयो। यो आफैमा मौलिक, आफैमा गम्भीर र दूरगामी महत्त्वको परिघटना हो। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा लिपिबद्ध भएका विचार, भावना र मान्यताहरूलाई व्यवहारमा उतार्ने प्रक्रियामा छौँ। कुनै समय थियो राजामा निहित सार्वभौम सत्ता उल्लेखित संविधानमा राजकीय सत्ता प्रयोग गरी बक्सी संविधान जारी गरिन्थ्यो। 2072 को संविधानले नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ भनी उल्लेख गरिएको छ। संवैधानिक इतिहासमा सर्वसाधारणका लागि यो नै एउटा महत्त्वपूर्ण उपलब्धिका रूपमा लिन सकिन्छ। आज गणतान्त्रिक संविधान जारी भएको 5 वर्ष पूरा हुँदै गर्दा संविधानले प्रदान गरेका अधिकारहरू अक्षरश पालना हुन नसक्नुमा विभिन्न तह र तबकाहरूमा प्राविधिक र व्यावहारिक समस्याहरू देखा परिरहेका छन्। सबैभन्दा पहिले त एक अर्का बीचमा भइरहेको अस्पष्टता र वैचारिक मतभेद बीचमा नै स्पष्ट भई अघि बढ्न सकिए मात्रै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको कार्यान्वयनका बाधाहरू पुग्दै जानेछन्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ। गणतान्त्रिक संविधान जारी भएको 5 वर्ष पूरा हुँदै गर्दा संविधानले प्रदान गरेका अधिकारहरू अक्षरशः पालना हुन नसक्नुमा विभिन्न तह र तबकाहरूमा प्राविधिक र व्यावहारिक समस्याहरू देखा परिरहेका छन्। सबैभन्दा पहिले त एकअर्का बीचमा भइरहेको अस्पष्टता र वैचारिक मतभेद बीचमा नै स्पष्ट भई अघि बढ्न सकिए मात्रै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको कार्यान्वयनका बाधाहरू पुग्दै जानेछन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, नेपालको संविधानले नागरिकको हक अधिकारको सम्बन्धमा उत्कृष्ट व्यवस्था गरेको भए पनि संविधान कार्यान्वयनको पाटो भने फितलो रहेको छ। 3 तहको सरकार बीच अधिकारको बाँडफाँड गरी संघीयताको सफल कार्यान्वयन गराउन नसकेको टिप्पणी हुने गरेको छ। 2072 साल असोज 3 गते जारी भएको नेपालको संविधान जनताका प्रतिनिधिले लेखेको यो पहिलो संविधान हो। नेपालको संविधानलाई विश्वकै उत्कृष्ट संविधानको रूपमा अर्थ्याइने गरिन्छ। यद्यपि संविधान बनेको 6औं वर्षमा प्रवेश गरिसक्दा पनि यसको सर्वस्वीकार्यताको विषयमा उत्तिकै बहसहरू भइरहेका छन्। संविधान जारी हुँदै गर्दा मधेसवादी दलहरू संविधानले मधेसी जनताको अधिकारलाई स्थापित नगरेको भन्दै आन्दोलन गर्दै थिए। केही संख्यामा दलित र जनजातिहरू पनि आन्दोलित भएका हुन्। संविधान जारी भएको दिन कालो दिनको रूपमा पनि मनाए केही वर्ष मधेसवादी दलहरूले। रोचक कुरा त त्यही संविधानको पाना च्यात्ने र जलाउने जसले गरेका हुन् तिनै मानिसहरू संविधान अनुरूपको हरेक निर्वाचनमा भाग लिएका छन्, जनप्रतिनिधि बनेका छन् र सरकार सञ्चालनसम्म गरिरहेका छन्। अझै पनि उनीहरू भनिरहेका छन् संविधानको प्रावधान गलत छ, संविधानको विरोधमा छौं। अहिले आन्दोलित मधेसवादी दलहरू केवल मधेसवादी दलको रूपमा मात्रै रहेनन्, एकीकरण गरेर राष्ट्रिय दल बनेका छन् र संविधान संशोधनको माग राखिराखेका छन्। सरकारले पनि आवश्यक परे संशोधन हुन सक्ने बताउने गरेको छ।
आजको दिनमा संविधानले के कति अधिकार दियो, को अधिकारबाट वञ्चित भए भन्ने कुरा छलफल हुने गरेको छ। संविधानको सर्वस्वीकार्यता र कार्यान्वयनको विषय मुख्य बनेको छ। संविधान संशोधनको विषय जनताको विषय हो कि नेताहरूको राजनीति गर्ने भर्याङ भन्ने अन्यल पनि जनतालाई पर्न थालेको छ। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र लाभ अरू राजनैतिक दलहरूले जस्तै मधेसवादी दलले पनि सरकारमा हुँदा संशोधनको कुरा नउठाउने र सत्ता बाहिर हुँदा संविधान संशोधनको कुरा उठाएर स्वार्थको राजनीति गरिरहेको बताउनुहुन्छ। हरेक मुद्दा यिनीहरूको एउटा हतियार मात्रै हो, भर्याङ मात्रै हो, सत्तामा जाने भर्याङ मात्रै हो। त्यस कुरालाई विगतका केही दिनदेखि हरेक पार्टीले प्रमाणित गरेको छ। मधेसवादी पनि आफूलाई त्यसमा भन्नुहोस् न त्यसको अपवादमा जान सकेका छैन। उसले पनि त्यही कुरा प्रमाणित गर्यो। मौका पायो भने ऊ पनि सत्तामा गएकै छ। उपेन्द्र यादवजी सत्तामा जानुभयो र 2 बुँदे सहमति गर्नुभयो र सत्तामा हुन्जेल खासै कुरो संविधान संशोधनको कुरो उठाउनु भएन। सत्ताबाट बाहिरिने बेलामा फेरि संविधान संशोधनको उठाउनु अहिले आएर फेरि उठाइराख्नु भएको। उहाँको विश्वसनीयतामा अथवा अरू मधेसवादी दलकै कुरा गर्ने हो भने अहिले प्रधानमन्त्री ओलीलाई समर्थन दिनु हो, उहाँहरूले निशर्त समर्थन दिनुभएको थियो। अब हुनसक्छ लोभ हुनसक्छ संविधान संशोधन गरिहाल्नुहुन्छ कि भनेर एउटा स्थिति देखिन्छ। तर मधेसवादी दलले उठाएको राष्ट्रिय सभामा प्रतिनिधित्व, नागरिकताको विषय लगायतका कुरा केवल मधेसी समुदायको मात्रै नभई राष्ट्रिय मुद्दा रहेको प्राध्यापक लाभको तर्क छ। विज्ञहरू संविधानले मौलिक हक कार्यान्वयनका निम्ति कानुन बनाउने, संहिता कार्यान्वयनको चरणमा पुर्याउने बाहेक समाजवाद उन्मुख राज्य व्यवस्थाको निम्ति जसरी समृद्धिको यात्रा तय गर्ने भनिएको थियो त्यो दिशामा हिँड्न नसकेको बताउँछन्। सबैभन्दा महत्त्वपूर्ण विषय के थियो भने संविधान सभाबाट यो संविधान जारी भइसकेपछि नागरिकका राजनीतिक र नागरिक अधिकारहरू चाहिँ संविधानमा सुनिश्चित भयो। अब यो लडाईँ चाहिँ हाम्रो सिद्धियो। अब समाजवाद उन्मुख संविधान बन्यो र यसले चाहिँ आर्थिक समृद्धि तर्फको यात्रा सुरुवात गर्नु पर्थ्यो, जसमा मूलभूत रूपमा जनताले खोजेको विषय के थियो भने रोजगारीको विषय, उद्योग धन्दाको विषय र जुन हाम्रा लाखौं युवाहरू विदेश गइरहेछन् तिनलाई चाहिँ नेपालमै अवसर सिर्जना गर्ने र त्यो समृद्धि तर्फको यात्रा जुन सुरु गर्नु पर्थ्यो त्यो यात्रा सुरु नगरेको हुनाले मैले क्याटेगोरिकली मरे कि तिनै तहमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तर्फको जुन सुरुवात हुनु पर्थ्यो त्यो चाहिँ सुरुवात पनि हुन नसकेको देखिन्छ। न्यायपालिकाको काम हेर्दा संविधानको मूल्य मान्यता र प्रणाली विरोधी नै भइरहेको वरिष्ठ अधिवक्ता सुनिल पोखरेलको भनाइ छ। विज्ञहरू संविधानले देशलाई संघीयतामा लगेको भए पनि प्रदेशको भूमिका प्रभावकारी हुन नसकेको बताउँछन्। अझै पनि शक्तिको केन्द्रीकरण नै रहेको तर्क गर्छन्। संविधान कार्यान्वयनका लागि संविधानको व्याख्याको निम्ति संवैधानिक इजलास हुनुपर्ने भए पनि त्यसको प्रभावकारी काम हुन नसकेको, 3 तहको सरकारमा स्रोतको बाँडफाँड हुन नसकेको, विभिन्न आयोगले पूर्णता पाउन नसक्दा लोकतान्त्रिक तवरले सरकारले काम नगरेको अधिवक्ता सुनिल पोखरेल बताउनुहुन्छ। यो आयोगहरूलाई तपाईले पदाधिकारी पूर्ण बनाउनु भयो र अधिकार सम्पन्न बनाउनु भयो भने उनले संविधानको त्यो जुन व्यवस्था छन्, जुन तत्त्व क्षेत्रका छन् उनले त्यसलाई कार्यान्वयन गर्थे। तपाईँ पदाधिकारी खाली राखिदिनु भएको छ। अर्को विषय के थियो भन्दा संहिता कार्यान्वयनकोमा के मूलभूत रूपमा के थियो भने स्रोतको बाँडफाँडको विषय थियो। यसको लागि के भन्यो भन्दाखेरि भने प्राकृतिक स्रोत तथा के अरे आयोग छ, त्यसको लागि आयोग छ। यो आयोगमा अध्यक्ष नियुक्त गर्नु अन्य सदस्यहरू तपाईँ नियुक्त गर्न सक्नु भएको छ। जसले स्रोतको बाँडफाँड गर्थ्यो, अनुसूची 8 र 9 को कार्यान्वयन गर्थ्यो। त्यसपछि गएर तपाईँको त्यो चिजहरूलाई हामीले इन्स्टिट्युसन बिल्डिङको प्रोसेसमा लगेको भए सायद मलाई लाग्छ अहिले सङ्घ सरकारमा अथवा प्रदेश सरकारलाई यो खालको आलोचना सहनु पर्दैन कि 5 वर्ष संविधान कार्यान्वयन। त्यसले गर्दा लोकतन्त्रमा के हुन्छ भने इन्स्टिट्युसनहरू, लोकतान्त्रिक इन्स्टिट्युसनहरू बलियो बनाउनु भयो भने लोकतन्त्र आफ्नै स्वस्फूर्त रूपमा अगाडि बढ्छ। त्यो बनाउनु भएन र त्यसलाई आफ्नो अनुकूल, आफ्नो सत्ताको अनुकूल प्रयोग गर्न खोज्नु भयो भने चाहिँ संविधान कार्यान्वयनमा रोकिन्छ। देशमा 62-63 को जनआन्दोलनदेखि मधेस आन्दोलनसम्म आइपुग्दा मधेसी नेताहरूले केवल सत्ता प्राप्तिको निम्ति राजनीति गरेको आरोप लाग्ने गरेको छ। सङ्घ र प्रदेश सरकारबीच समन्वय हुन नसक्दा प्रदेश सरकारले सङ्घ सरकारले संघीयतामाथि प्रहार गरेको आरोप पनि लगाउने गरेको छ। तर प्रदेश सरकारले पनि आफ्नो भूमिकालाई प्रभावकारी बनाएर जनताबाट वाहवाही पाउन सकेको छैन। अब संविधान संशोधनको मुद्दा उठाउनको निम्ति नैतिक बल गुमाइसकेको प्राध्यापक डाक्टर लाभको भनाइ छ। उहाँहरूको नैतिक बल त्यति बलियो रहेन। मधेसमा धेरै युवाहरू अहिले पनि भनिरहेको छ कि सारा तपाईँहरू छोड्नुहोस्, त्याग छोड्नुहोस् अनि लडौँ हामी। नैतिक बल त्यति बेला हुन्छ जति बेला त्याग हुन्छ। यहाँ त्यागको मात्रा कम देखियो।
मुख्यमन्त्रीदेखि लिएर सारा मन्त्रीहरू अरू प्रदेशको लागि पनि उदाहरण बन्न सक्थ्यो नि त। अरू प्रदेशको लागि होइन, यो सङ्घीयता भनेको राम्रो कुरा हो, त्यो देखाउन सकिन्थ्यो नि त। त्यो देखाउने अवसर हुँदाहुँदै पनि उहाँहरूको के भयो भने हरेक दिन होइन सङ्घीय सरकारले मलाई सहयोग गरेन होला, सङ्घीय सरकारको नियममा कानुनमा अथवा कन्जुसाई होला, मनोवृत्तिमा थिएन सङ्घीयता ल्याउने, जबरजस्ती आयो होइन। पटक पटक उहाँहरूले पनि भन्नुभयो होइन यो त अब प्रेसरबाट ल्याइएको हो, ठिक छ। तर जे जति मात्रामा बजेट आयो त्यो बजेटको कार्यान्वयन त गर्न सकिन्थ्यो। चरित्र त उताबाट आएन, चरित्र तपाईँले देखाउन सक्नु पर्थ्यो नि त, शैली तपाईँले देखाउन सक्नु पर्थ्यो नि त, एउटा उदाहरणीय काम देखाउन सक्नु पर्थ्यो नि त। हुनसक्छ संविधानमा केही अपूर्णताहरू होलान्, तर संविधानले सबैको अधिकारलाई सुनिश्चित गरेको छ भन्ने कुरामा दुई मत छैन। क्यामेरा पर्सन श्यामसुन्दर गौरो र ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। संविधानको व्यवस्थापकीय र कार्यान्वयनको पक्षमा भएका कमी कमजोरीहरूलाई भने सच्याएर अघि बढ्नुपर्छ। संविधानले भनेको समाजवाद उन्मुख राज्य व्यवस्था स्थापनाको निम्ति यात्रा तय गर्नुपर्छ। संविधानमा कसैले आफ्नो अधिकारको सम्बन्धमा स्पष्टता खोज्छ भने बुझाउनुपर्छ र संविधानलाई सर्वस्वीकार्य गराउनुपर्छ। थप रिपोर्ट लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। देश सङ्घीय संरचनामा गएको 5 वर्ष पुरा भइसक्दा पनि प्रभावकारी रूपमा सङ्घीय अभ्यासमा जान नसकेका गुनासाहरू आइरहेका छन्। कानुन निर्माणदेखि बजेटसम्म सबै कुरामा केन्द्रीयता हावी भएको आरोप लाग्दै आएको छ। विज्ञहरूले अझै पनि 3 तहको सरकारमा समन्वय हुन नसक्दा संविधानले परिकल्पना गरे अनुरूपको सङ्घीय प्रणाली हुन नसकेको टिप्पणी गरेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति नेपालमा दशकौँसम्म राजनीतिक आन्दोलनहरू भए। खास त नेपालमा जनताका प्रतिनिधिले संविधान लेख्न पाउनुपर्छ भन्ने आवाजहरू 2007 सालदेखि नै उठ्न थालेका हुन्। 73 वर्षपछि यसले मूर्त रूप पाउँदै संविधान सभाबाट पहिलो संविधान बनेको। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति नेपालमा दशकौँसम्म राजनैतिक आन्दोलनहरू भए। जहानिया राणा शासनको अन्त्य गरी 2007 सालमा प्रजातन्त्रको स्थापना भयो। जब प्रजातान्त्रिक व्यवस्था सुरु भयो उस बेलादेखि नै देशमा गणतन्त्र स्थापनाको निम्ति चर्को नाराहरू सुनिन थाले। तत्कालीन राजनैतिक दलहरूले गणतन्त्र स्थापना गर्ने उद्घोष गरेका थिए। ठुला ठुला जनआन्दोलनहरू पार गर्दै देशमा 2065 सालमा गणतन्त्रको स्थापना भयो। 2072 सालमा संविधान सभाबाट नयाँ संविधान बन्यो। गणतन्त्रसँगै नयाँ संविधानसँगै देशमा सङ्घीयता औपचारिक रूपमा प्रारम्भ भयो। आज देश सङ्घीय संरचनामा छ। नयाँ अभ्यासमा मुलुक चलिरहेको छ। विभिन्न राजनैतिक दलहरूले बेलाबखत उठाउँदै आएको सङ्घीयताको एजेन्डा खास गरी 62-63 को जनआन्दोलनपछि विकास भएर आयो। संविधानले नै पूर्णतः देशलाई सङ्घीय संरचनामा लगेपछि आज नेपाल सङ्घीय मुलुक बनेको छ। राज्य सञ्चालन सोही अनुरूप भइरहेको छ। देश सङ्घीयतामा त गयो, तर यसको सम्बन्धमा चर्चा परिचर्चाहरू अझै पनि भइरहेका छन्। यसको राम्रा पक्ष र नराम्रा पक्षको सम्बन्धमा अझै पनि उत्तिकै सार्वजनिक छलफल र बहस भइरहेका छन्। सङ्घीयताका कारण नेपाली जनताले के पाए के गुमाए आज गम्भीर प्रश्न बनेको छ। राजनैतिक रूपमा 3 तह सङ्घ, प्रदेश र स्थानीय तह बनाएर सङ्घीयताको कार्यान्वयन भएको हो। तर अहिले सङ्घीय मुलुक भए पनि सङ्घीयताको खास अभ्यास हुन नसकेको आलोचनाहरू हुने गरेका छन्। संवैधानिक कानुनका विज्ञहरू 3 तहको सरकार बनाएको भए पनि केन्द्रीयताकै मानसिकता रहेको, धेरै कानुनी विषय माथिबाटै लादिने र केन्द्रकै रकमबाट खर्च धान्नुपर्ने अवस्था रहेकोले संविधानले परिकल्पना गरे अनुरूपको सङ्घीयता हुन नसकेको टिप्पणी गर्छन्। केन्द्रीयताको मनस्थिति छ। धेरै कुराहरू केन्द्रले बनाइदिएर प्रोभिन्सियल लेभल र लोकल लेभलमा पठाइदिएको छ। लोकल लेभलहरू आफैमा कानुन बनाउने हिसाबले पूर्ण सक्षम भइसकेको अवस्था छैन। प्रदेश लेभलका सरकारहरू धेरै आफ्ना असन्तुष्टिहरू जाहेर गरिरहेको अवस्था छ। आफै रेभेन्यू जेनेरेट गर्न सक्ने, फाइनेन्सियल अटोनोमी क्रिएट गर्न सक्ने लोकल युनिटहरू छैनन्। केन्द्रको अनुदानबाट चल्न पर्ने सङ्घीयता भएको र केन्द्रको मानसिकता पनि अझ बढी केन्द्रीयतातर्फ गइरहेको परिस्थितिमा नेपालको सङ्घीयता अझै पनि हाम्रो संविधानले अपेक्षा गरे बमोजिम सन्तुलित रूपमा
अगाडि बढ्न सकेको मैले देखेको छैन। नेपालका विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति, आर्थिक, सामाजिक, भौगोलिक विभेदहरूको अन्त्य गर्दै सबैलाई न्यायोचित र समतामूलक बनाउँदै विद्यमान केन्द्रीकृत राज्य प्रणालीलाई विकेन्द्रित गर्ने र राजनीतिकदेखि प्रशासनिक कामलाई गाउँ गाउँसम्म पुर्याउने, त्यस्तै प्राकृतिक स्रोत साधनलाई न्यायोचित रूपमा प्रयोग गर्नको निम्ति संघीयताको माग गरिएको थियो। विकास निर्माणका कामलाई चुस्त दुरुस्त बनाउनको निम्ति संघीयताले सघाउ पुर्याउने अपेक्षा गरिएको थियो। ती सबै खालका कामहरू अहिले भइरहेका छन्। खैर केही चुनौती, विकृति, विसङ्गतिहरू पनि उत्तिकै छन्। संघीय नेपालमा अहिले 753 स्थानीय सरकार, 7 प्रदेश सरकार र केन्द्रीय सरकार गरेर 761 विभिन्न तहका सरकार छन् र संविधानले नै तिनै तहको सरकारको एकल र साझा अधिकार सूची तोकेको छ। संविधानको अनुसूची 5 मा सङ्घका 35 अधिकारको सूची दिएको छ भने अनुसूची 6 मा प्रदेशका 22 अधिकारको सूची छ। अनुसूची 8 मा स्थानीय तहका 22 अधिकारको सूची छ। त्यस्तै अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा 25 र अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहका साझा 15 अधिकारको सूची छ। यसरी प्रत्येक तहका एकल र साझा अधिकारका माध्यमबाट सुशासन र साझा शासनको व्यवस्था संविधानले गरेको छ। मन्त्री परिषदले सङ्घ, प्रदेश र स्थानीय तहको एकल र साझा अधिकार सूचीको विस्तृतीकरण गरेको छ। यद्यपि धेरै अन्यलहरू र अस्पष्टता बाँकी छन्, तर 3 तहको सरकार बीचमा समन्वय हुन सकेको छैन। यो सहकारिता र समन्वय यो चाहिँ देखिएन। यो समन्वय र सहकारिताको कल्चर, पिरियोडिक मिटिङ, गर्नुपर्ने कुराहरू र दिनुपर्ने कुराहरू जो आफूले नगर्दा, केन्द्रले नगर्दा पनि हुने कुराहरू हुन्। यो प्रदेशले र स्थानीय तहले गर्न सक्छ, त्यो केन्द्रले लिनु जरुरी छैन। केन्द्रको काम गलत हुन थाल्यो भने त्यसलाई हेर्ने, वाच गर्ने, नीति निर्माण गरिदिने, हिँड्न र कार्यान्वयन गर्न सिकाउने उनीहरूलाई नै हो। जनताको लेभलमा पुग्ने उहाँहरू नै हो। र लोकल लेभलमा भएको काम इफेक्टिभ हुन सक्छ, त्यसको मोनिटरिङ केन्द्रले गर्ने हो। यो हिसाबले हामी जानुपर्ने हो, त्यो हिसाबमा गइसकेका छैनौँ। यो जान पर्छ भन्ने मेरो माग। संघीयता कार्यान्वयनपछि विकास बजेटहरू केन्द्रबाट पहुँचको आधारमा तलब वितरण हुने क्रम रोकिएको छ। नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ, प्रदेश र स्थानीय तहमा न्यायोचित वितरण र हस्तान्तरण गर्न एउटा बेग्लै र स्वायत्त राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको गठन हुने भनिएको छ। अहिले पनि गाउँ गाउँमा सिंहदरबारको अधिकार त पुग्यो, तर अधिकार सँगसँगै भ्रष्टाचार पनि गाउँ गाउँमा पुगेको छ। कतिपय साझा अधिकार क्षेत्र र एकल अधिकार क्षेत्रको कामहरूमा अझै पनि अस्पष्टता हुँदा समस्या देखा परेको छ। करको विषय, प्रहरी प्रशासन, जिल्ला प्रशासनको विषयदेखि विभिन्न विषयहरूमा यसबीचमा विवाद पनि आएका छन्। यद्यपि यसपटक विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 विरुद्ध लड्न स्थानीय तहको भूमिका प्रभावकारी रह्यो। यसले स्थानीय तहको औचित्यलाई थप पुष्टि गरेको विश्लेषण पनि हुने गरेका छन्। कोभिड-19ले अलिकति संहिता जरुरी हो कि स्थानीय लेभल अथवा प्रदेश लेभलले जुन कामहरू गर्न सक्छन् भन्ने एउटा कुरा, र अब जस्तो शिक्षाकै कुरामा स्थानीय लेभललाई छोड्न पर्छ भन्ने जुन आवश्यकता अहिले शिक्षा मन्त्रालयले देखिरहेको छ, त्यो परिस्थितिलाई हेर्दा अलिकति केही अभ्यासमा खुकुलोपन अथवा अभ्यासमा केही राम्रोपन आउन सक्ने हो कि भन्ने मलाई लाग्छ। कसरी यसलाई सम्भव बनाउन सकिन्छ, बढी समन्वयकारी भूमिका खेल्न सकिन्छ, सहकारिताको हिसाबले काम गर्न सकिन्छ र दुवैले अथवा तिनटै तहहरूले आफ्नो क्षेत्राधिकार कसरी बुझ्न सकिन्छ र कम्प्रोमाइज गर्न सकिन्छ, कम्प्याक्ट क्रिएट गर्न सकिन्छ भन्नेमा लाग्नुपर्छ जस्तो लाग्छ। सङ्घीय अभ्यास आफैमा राम्रो हो, तर यसको कार्यान्वयन कसले कसरी गर्छ भन्ने विषय चाहिँ मुख्य हो। नेपालको चौतर्फी विकासको निम्ति सङ्घीयताको परिकल्पना गरिएको भए पनि सही रूपमा सङ्घीयतालाई कार्यान्वयन गर्न नसकिएकै हो। क्यामेरा पर्सन श्यामसुन्दर गौरव र ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। हुन त सत्तारूढले संघीयता भर्खरै प्रारम्भ भएकोले कतिपय अनुभव नहुन सक्छ भनेर सार्वजनिक स्वीकारोक्ति गरिसकेको पनि अवस्था छ। अब संविधानमै संघीय राज्य भइसकेपछि, कार्यान्वयनको तहमै गइसकेपछि यसलाई हाउगुजी बनाउनुको कुनै अर्थ छैन। संघीयतालाई प्रभावकारी सञ्चालन र संस्थागत गर्नमा राजनैतिक नेतृत्वले सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर, दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।